नमस्कार, हाम्रो युट्युब च्यानल A1 टिभी नेपालमा तपाईँहरूलाई स्वागत छ। नेपालको राजधानी काठमाडौँमा एकजनामा कोरोना भाइरस COVID-19 को संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले फ्रान्सबाट नेपाल आएकी एक विद्यार्थीमा कोरोनाको संक्रमण पुष्टि भएको आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। 19 वर्षीय एक युवतीमा कोरोना भाइरसको संक्रमण देखिएको र अहिले उनलाई टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा राखिएको मन्त्री ढकालले जानकारी दिनुभयो। उनी गत चैत 4 गते फ्रान्सबाट कतार हुँदै नेपाल आएकी थिइन्। रुघाखोकी लागेपछि परीक्षण गर्दा आइतबार COVID-19 को संक्रमण देखिएको थियो। उनीसँगै जहाजमा आएकाहरूको खोजी भइरहेको पनि मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो। हालसम्म विश्वभर कोरोना भाइरसको संक्रमणबाट 14,747 जनाको ज्यान गइसकेको छ भने 3,41,466 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ।